नमस्कार आदरणीय दर्शक महानुभावहरु, ईश्वरीय प्रेममा भक्तिमय भइदिनु साह्रै कल्याणकारी मानिन्छ। तर यो भक्ति अन्धविश्वासले प्रेरित हुनु हुँदैन, ज्ञानले प्रेरित हुनुपर्छ, प्रज्ञाले प्रेरित हुनुपर्छ। यसै प्रकारले ज्ञान पनि भक्तिले युक्त भएन भने लङ्गडो भइदिने गर्छ। अभिविचारिणी भक्ति ही ज्ञानम, समस्त सिद्धिम बीजभूतम श्रद्धा। श्रद्धा माता गौरी को नाम हो, विश्वास भगवान शिव को नाम हो। तो श्रद्धा र विश्वास ले नै अमोघ फल को प्राप्ति गराउने गर्छ। सा त्वस्मिन् परम प्रेम रूपा स्वरूपा छ। ईश्वर प्रेम परम सत्य, आत्मा परमात्मा जीव ईश्वर माया ब्रह्म बीच को सामंजस्य नै शाश्वत प्रेम हो। र यसरी शाश्वत ज्ञान विज्ञान को अजस्र धारा को बोध गराउने माध्यमलाई विद्या भनिन्छ भन्ने संसारिक ज्ञान विषय वस्तुलाई जानकारी गराउने शिक्षा हो। दुईटीको हाम्रो जीवनमा सम्मिश्रित प्रभाव छ। 99% विद्याको प्रभाव छ भने 1% शिक्षाको जरुरी छ। त्यो पनि 1% संसारिक बोध गराउँछ, संसारिक उत्थान गराउँछ, जरुरी छ। त ज्ञानात्मक भावात्मक र संकल्पात्मक पक्ष हामीले एकदमै शुद्ध राख्नुपर्छ। ईश्वरमय अमृतले प्रेरित त्यसलाई सिञ्चित गरेर हैन दर्शन गर्नुपर्छ। अब एवं प्रकारले अब हामीले त्रितापलाई हैन कलेशहरूलाई भस्म गर्नको निमित्त, आनन्द प्राप्ति गर्नको निमित्त पनि निमित्त ईश्वरीय शक्तिको आराधना गर्ने, प्रत्यक्ष रूपमा त नवग्रह पञ्चदेव आदिको स्मरण त जरुरी छ। त्यसैमा पञ्चमहत्त्वको पनि पूजा भइहाल्छ, जस्तै आकाश तत्त्व विष्णु, अग्निदेवी वायु सूर्य, पृथ्वी शिव र जल गणेश, ती सबैको पूजा भइदिने गर्छन् यदि हामी पञ्चतत्त्वको माने पञ्चदेवलाई आराधना गर्ने गर्छौँ, नवग्रहको आराधना गर्ने गर्छौँ भन्ने त ती सबै कुराहरूलाई हामीले जीवनमा सब सदुपयोग गर्न सक्यो भने आफूलाई कल्याणबाट निसन्देह प्रभावित गरिएला, कल्याणको भाग्य अवश्यमेव बनाइएला। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन श्री साके 1943 नेपाल सम्बत 1141 विक्रम सम्बत 2078 साल कार्तिक महिनाको 3 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 20 तारिक बुधबार, अश्विन शुक्ल पक्ष पूर्णिमा तिथि, रेवती नक्षत्र, हर्षण योग, भद्राकरण तत्पश्चात बालवकरण, आनन्द आदि उत्पाद योग, चन्द्रमा दिउँसो 2:33 मीनराशिमा, तत्पश्चात मेष राशिमा भ्रमणशील लाला। काठमाडौँमा सूर्योदय आज बिहान 6:07 भएर सूर्यास्त साँझ 5:28 हुनेछ। आज पूर्णिमा व्रत छ। कार्तिक स्नान तथा आकाश दीपदान आरम्भ हुनेछ आजदेखि। आजको राशिफल मेष राशि ग्रह गोचर मिश्रित फलदायक रहला, धनको आवागमन भइरहनेछ, खेलकुद भ्रमणमा आकर्षण भइरहला। तर 2:33 पछि चन्द्रमा राशिमा भ्रमणशील हुने हुँदा स्थितिमा नियन्त्रण आउनेछ, शुभता बढ्नेछ, शुभ्र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ, मन अनुकूलको कार्य बल्ला मिठो भोजन पाउनुहुनेछ। वृष राशि समय अनुकूल फलदायक छ, अनधन बढ्नेछन्, धन सम्पत्ति समृद्धि बढ्नेछन्, यात्रामा सफलता पाउनुहुनेछ, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, सुख आनन्द बढ्नेछ। मिथुन राशि
समय अत्यन्त अनुकूल फलदायक छ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, आय स्रोत बढ्नेछ, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, सुखी र सफल रहनुहुनेछ। कर्कट राशि, समय शुभ्र भाग्यवर्धक रहला, यात्रामा सफलता पाउनुहुनेछ, धर्म कर्ममा रुचि बढ्ला, मानपद प्रतिष्ठा पाउनुहुनेछ, उत्तरार्धमा दायित्वको प्राप्ति हुनेछ, मन अनुकूलको कार्य बन्ला, शुभर चस्सु बढ्ला। सिंह राशि, दिउँसो 2:33 चन्द्रमा राशिदेखि 8 स्थानसम्म भ्रमणशील भएको हुँदा यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु, विवादमा पर्नु, जोखिममा पर्नु उचित नहोला। अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भएप्रति सचेत रहनु पर्ला। यस पश्चातबाट चन्द्रमा भाग्य स्थानमा भ्रमणशील होला, शुभ्र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्ला। कन्या राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लापरवाही गर्नु उचित नहोला। तुला राशि, समय अत्यन्त अनुकूल फलदायक छ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, यस वर्ष शुभ रहला, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि, समय अत्यन्त अनुकूल फलदायक छ। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थनमा कमी आउने छैन। बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्यमा प्रगति गर्नुहुनेछ। यसै प्रकारले रोकिएको कार्य बन्ला, पारिवारिक स्थिति अनुकूल बन्नेछ, सुख सम्पन्नता बढ्ला, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बनेर आउनेछ। धनुराशि, समय अत्यन्त अनुकूल फलदायक छ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। उत्तरार्धतिर प्रेम पात्रसित भेटघाट होला, प्रेमको क्षेत्रमा सफलता पाउनुहुनेछ, इष्टमित्रको साथ अनुकूलता हुनेछ, सन्तानको लागि अनुकूल रहला, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य बढ्नेछन्। यसै प्रकारले सुख सम्पत्ति समृद्धि बढ्नेछन्, आनन्द बढ्नेछ। मकर राशि, समय अत्यन्त अनुकूल फलदायक छ। धन यशमान बढ्ला, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ, गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला, आर्थिक पक्ष बलियो बन्नेछ, वार्तामा सफलता पाउनुहुनेछ, कुटुम्बको सहयोग समर्थन मिल्नेछ, मान गौरव बढ्ला, उत्तरार्धमा विकासको नयाँ सम्भावना देखा पर्ला, आशाट उत्साह बढ्नेछ, कार्यगतिमा तीव्रता आउला, सफलता र समृद्धि बढ्नेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। मीन राशि, समय अत्यन्तै शुभ्र सफलताकारक छ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ। उत्तरार्धतिर अझ स्थितिमा अनुकूलता हुनेछ, सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ, समयले साथ दिनेछ, सफल रहनुहुनेछ, सुखी रहनुहुनेछ, आनन्दित रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। नवरत्नहरूमध्ये पुष्पराजलाई अत्यन्त स्तरीय रत्न मानिन्छ। यकृत दोष, सन्तति सम्बन्धी चिन्ता, अपान वायु आदि के भएमा होइन, अस्थिमान्द्य, अजीर्ण, पेङ्क्रियाजको दोष, यसै प्रकारले गाँठ, ट्युमर, छाला रोग, मानसिक ज्वर होइन, नाडीमा रक्त सञ्चार र शरीरमा बोसो जन्य दोष दूर गर्नको निमित्त होइन, जस्तै बुद्धि विवेक होइन, सन्तान विवाह आदि सम्बन्धी शुभताको निमित्त पुष्पराज धारण गरिन्छ। 7.5-9 पुष्पराजले पञ्चधातु अथवा सुदमा जरेर शुक्ल पक्ष गुरुवारको दिन अथवा गुरु पुष्य योगमा चोरी औलामा धारण गर्नु साह्रै कल्याणकारी मानिन्छ। र पुष्पराजको अभावमा केराको जराले पनि बिहिबारको दिन पहेँलो धागोमा पहेँलो कपडा बाँधेर बाँधिन्छ, हातमा यसो प्रकार गलामा धारण गरिन्छ। यसै प्रकारले अब बेसारको डाँठले पनि धारण गरिन्छ। त भगवान् नारायणको स्मरण, ओम नमो भगवते वासुदेवाय, ओम ब्रह्मेश्वरतये नमः मन्त्रको जाप गरिराख्नु अत्यन्तै कल्याणकारी रहन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।